आफ्नो भलो त जगत त भलो, आफूले राम्रो गरे पो छोराबारीले नि राम्रो गर्छ, छोराबारीलाई रुवायो होला के अरे लड्दिनु, त्यस्तो हुन्छ क्या कुरा त। आफू भलो हुनु पर्यो हो कि होइन, आफू बुढा भयो मलाई यो दिइन तैँले, मलाई यसो गरे तैँले भन्नुहुन्छ, जे दिए पनि अमृत समातेर खानुपर्छ। छोराबारीको कुरा गर्ने तिनीहरूले फेरि छोराबारीलाई भन्दैन त्यो कुरा गर्नुहुन्न नि, अर्काको घर जाँदै नजा, कसले कुरा गर्छ आफूले पनि नगर्ने अर्काको घर पनि नजाने, म त अर्काको घर दैलो जान्न के अरे, उराले उता गएर कुरा काट्ने, उता गएर छुसकर राख्नेलाई कहिले भलो हुँदैन है, हो कि होइन। कोही बाघ भालुले जसरी मासु खान सक्छ, कोही मासुै खान्न, हिँड्नु नजानेर उकाल त्यो ठुलो उकाली सानो उकाली भन्नेमा त चागी सारेको झरेको कुरै नजान्ने, अब गुन कुरा बोल्ने के अरे मैले बुझ्ने थिइनँ, त्यतिखेर इन्डियामा तपाईँले बोल्नु हुँदैन, बोल्दैन, यहाँ चाहिँ सबैले गुरु कुरा बुझ्ने, बोल्ने जो बोल्यो उसैको, मलाई हेर्न आउने रहेछ जो बोल्यो उसैको मुखमा हेर्थ्यो मैले खालै नै, त्यो ससुरा बुढा रुयो भनेर बडा बुढीको आँसु लाग्छ भनेर मेरै जबरजस्ती ल्याएको, फरकै भयो नि उयो त, यो थोरै थोरै ढेँडो खान्थ्यो के अरे अहिले भात खान्छु, दुःख लाग्यो नि कोदो पिँदा कोदो र पिठो बराबर हुन्थ्यो के अरे ओहिरो हाल्नु हात काट्थ्यो नि यसरी खर काट्दाखेरि नजानेर काटेको दिँदा दामै छ नि यसरी काट्यो, यसो गर्नुपर्ने रहेछ कि यसो गरेर काटेपछि औँलै काटेको दामै छ नि, कता घोडा ठोक कता बाउसो गर्दा यहीँ आउँछ के अरे, बाउसो नखनेर के खन्ने त नि, अब मकै खन्नु पर्यो, कान्ला खन्नु पर्यो, सबै कुरा गर्नु पर्दा त बाउसो त नलिहाटमै आउँछ नि, गाउँमा आएपछि त झन् आगो बाले भयो के अरे उज्यालो, नत्र त अब कोही कोहीले लाइट लिने लाइट बाल्थ्यो, नत्र त के बाल्ने, हाम्रो बुढाले त बाघै मार्थ्यो अरे नि, दुइटा हो कि कति मैले गएर यही बिहा भइसक्यो नि यसले पनि खायो बाघको मासु, कस्तो हुन्छ अब त बाघको मासु, मैले त खाइनँ तपाईँले खानु, मेरो खुट्टाले त हो यो हिमालको जरा भन्ने पुग्यो, हिमालको जरामा किन जानुभयो, त्यो सुत्ने बिस्तारा कस्तो हुन्थ्यो, कस्तो हुने नि गुन्द्री, गुन्द्री माथि के हुन्थ्यो के न के, बाहुनलाई जित्ने थिएँ त्यस्तै बाहुनलाई त मैले टक्राउन सक्थेँ नि, हो योबाट यस्तो भयो भन्न सक्थ्यो, अब त छैन, अर्को दैलोमा गए त हुने नहुने सुन्छ नि, आफू पनि बोल्नु मन लाग्छ, कहिले कहिले त मुख हो मान्छेको नराम्रो फुत्किँदैन, त्यो त्यसको कानमा सुन्यो भने फेरि आफूलाई टोकाइ आउँदैन, त्यो होइन, मान्छेको जन्म लिएपछि अर्काको दैलोमा गए पनि अर्काको कुरा गर्नु, देखेको केटाकेटीको टाउको नदुखोस्, म राम्रोसँग जान पाओस् भन्ने त्यति हो मेरो सोचाइ। तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ, त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार, उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 249 श्रृङ्खलामा आज हामीले 1991 सालमा भारतको कलकत्तामा जन्मेर 16 वर्षमा सिलाङमा विवाह गरी 17 वर्षमा श्रीमानको गाउँ कास्कीको खिमाजे आउनुभएकी 89 वर्षीय शिरकुमारी गुरुङ आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। एक सन्तानकी गुरुङसेनी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। भारतमा विवाह गरी नेपाल हिँडेर आएकी आमा उकालो ओह्रालो हिँड्न नजानेर बाटोमा चिफ्लेटी खेले जसरी हिँड्दै लड्न परेको, गाउँको काम गर्न नजानेर हैरान भएको, खर काट्न नजानेर आफ्नै हात काटेको, खेत खन्न नजानेर आफ्नै खुट्टामा हानेको, गुरुङ भाषा बोल्न नजानेर अरू बोल्दा टुवा परेर बस्नु परेको, यी र यस्ता सङ्घर्ष गर्दा कहिलेकाहीँ मन दुखेर एकान्तमा गएर रुने गरेको, ढिँडो खान नजानेको, गाउँमा ढिकी जाँतो गरेको, चुत्केरी हुँदा समेत सुखसँग बस्न नपाएको, त्यो जमानाका कुरा
परिवार मिल्नुपर्छ, आफ्नो दुःख अरूहरूलाई सेयर गर्नुहुन्न, सेयर गर्यो भने परिवारमा विखण्डन निम्तन्छ, घरको कुरा घरमै मिलाउनुपर्छ भन्ने सकारात्मक सोच राख्ने आमा हाल भने सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ यिनै सकारात्मक सोच राख्ने आमाका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला, अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। हजुर नमस्ते। नमस्ते बाबु। सन्चै हुनुहुन्छ? अब सन्चै छु नि। कति वर्ष के हुनुभयो? मैले बिर्सिन्छ। 90 पुग्न एक वर्ष बाँकी हुनुहुन्छ अरे। होला आफूलाई 90 वर्ष भयो जस्तो लागेला होइन? खै म 90 वर्ष भयो जस्तो लाग्यो कि 60-70 वर्ष भयो जस्तो लाग्यो कि? मलाई त केही लाग्दैन। केही लाग्दैन? केही लाग्दैन। त्यो 90 वर्ष पनि औषधि खान पनि छ कि छैन आमा? छ बाबु। के को खानुहुन्छ नि? ओल्फेरबाट दिन्छ मलाई। ओल्फेरबाट मेरो त्यो के दबाई छ? दिनमा कतिवटा चक्की खानुपर्छ औषधिको? औषधि बिहान खाने, भात खाएर खाने, सुत्ने बेला खाने, तिन पटक खानुपर्छ। अनि अहिले पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि? भात खाने। कति खानुहुन्छ? आफ्नो पेट भरि खान्छु नि। तपाईँको वयसमा खाने भात र अहिले 90-89 वर्ष खाने भातमा कति फरक आ? फरकै भयो नि। उयो त यो तर ढेँडो खान्थ्यो के अरे, अहिले भात खान्छु नि। पहिला पहिला आमाहरूले मलाई भन्नुहुन्थ्यो क्या, हामी बच्चा हुँदा, हामी अलि बैँसमा हुँदा पेटभरि खाना पनि पाइएन, पटुकाले पेट कसरी हिँड्नु पर्थ्यो, अहिले टन्न छ खानेकुरा, बिरामी भएर खाना पाइँदैन, अनि मन दुख्छ, रुन मन लाग्छ भन्नुहुन्थ्यो। तपाईँलाई त्यस्तो हुन्छ हुँदैन? मलाई त त्यस्तो त छैन बाबु। हो यो 90-89 वर्ष त आत्माले माग्ने खानेकुरा सबभन्दा बढी के माग्दो रहेछ आमा? भात उन्ने। अरू कुरा माग्दैन? माग्दैन, अरू कुरा त खाम जस्तो। दुध, मही, घिउ, यस्ता कुराहरू, फलफुलहरू? फलफुल र पाए खान्छ के अरे, नत्र भात, दाल भात तरकारी नै मनपर्छ। दाल भात खाए आनन्द भयो, काम गर्नु परेन, दाल भात पेट पुरै खायो, घाम थापे बसिरहे। अहिले चाहिँ बुढाबुढी बसी हात चिलाउने हुन्छ आमा, त्यो काम गरम गरम भनेर हात चिलाउँछ? चिलाउँदैन। मलाई पहिला पहिला आमाहरूले भन्नुहुन्छ क्या, हाम्रा वयसमा हामीले धेरै दुःख गऱ्यौँ, त्यही भएर बुढाबुढी भए पनि यो हात सकसकाइ राख्छ, के गरौँ जस्तो हुन्छ भन्नुहुन्छ क्या अरे। त्यस्तो हुँदैन? हुँदैन, मैले त धेरै नै भयो छोडेको, त्यसो भएर मलाई त हुँदैन। अहिले के गरेर भन्नुहुन्छ नि? घर घर त बस्ने, यताउता हिँड्ने। कहाँ कहाँ हिँड्नुहुन्छ? यही वरिपरि, टाढा त कहाँ जानु सक्ने भयो। एक्लै जानुहुन्छ कि बुहारी छोरा नाति नातिनालाई लिएर जानुहुन्छ? म त यता हिँड्दा त एक्लै भयो नि। एक्लै हिँड्नुहुन्छ? साथी त चाहिँदैन। टाढा गयो भने यस्तोमा चढाएर लान्छ के अरे, केटीकेटीले यस्तोमा चढाएर उता जानु पर्यो भने, ओल्फेरमा जानु पर्यो भने हेरे यो भाँडोमा चढाएर लान्छ के अरे। डर लाग्छ? लाग्दैन। बानी पर्यो नि, यहाँबाट लान्छ नाति केटा। ए तपाईँ जन्मनु भएको कहाँ हो नि? म जन्मको, मेरो जन्म त कलकत्ता श्रीरामपुर। कलकत्ताको श्रीरामपुर, त्यहाँ तपाईँको बाबा लाउरी हुनुहुन्थ्यो? त्यहाँ जागिर गर्थ्यो के अरे, त्यहीँ जन्मेको अरे। बाबा पनि उहीँ जन्मेको? बाबा होइन, बाबाले नोकरी गरे के अरे, आमा लग्यो उहीँ पाएको अरे के, श्रीरामपुर। कति वर्ष बस्नुभयो उहाँ? अनि मैले थाहा पाइनँ। होइन, तपाईँ कति वर्ष हुँदा यहाँ नेपाल आउनुभएको? नेपाल आएको त त्यहाँदेखि त। तपाईँ कति वर्ष कि हुनुहुन्थ्यो? खोइ त्यहाँबाट लग्यो सिलाङमा हुर्क्यो, सिलाङबाट फेरि बाउ बित्यो, सिलाङमा बितेको, त्यहाँबाट त सिलाङमा बित्यो, त्यहाँदेखि त फेरि बाउले यतातिर गाउँघरको भनेर बिहा गरिदियो के अरे, उसले फेरि हालेर केटाकेटी। त्यहाँ आउँदा तपाईँ कति वर्ष हुनुहुन्थ्यो थाहा छैन? म यहाँ आउँदा तरुणी हुनुभएको थियो। बिहा गरेपछि आएको के अरे, कति वर्ष? बिहा इन्डियामै गर्नुभएको? इन्डियामै, सिलाङमै बनाइ। तपाईँको श्रीमान चाहिँ पनि उही जागिर खान जानुहुन्छ?
लाउरे हुनु हो कि अर्कै जागिर हो लाउरे भयो होला के रे दादा खोतै त गयो नि त होइन पेन्सन अहिले तपाईँले पेन्सन खानुहुन्छ खानुहुन्न खान्छ त्यही भएर त्यो लाउरे भएर रहेछ नि त बुढाको पेन्सन खानुभयो नि त तपाईँले अनि यहाँ बुढाको गाउँ कहाँ रहेछ बुढाको गाउँ खिमाजे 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 सेमरङ गाविस पऱ्यो खिमाजे अहिले त मादी गाउँपालिका अहिलेको मादी गाउँपालिका होला त्यो अहिलेको गाउँपालिका बिहा हारेको कति वर्षपछि आउनुभएको यहाँ तपाईँको बिहा भएको तपाईँको बिहा भयो इन्डियामा भयो अनि कति वर्षपछि आउनुभयो कति वर्षमा आयो होला कुनै त छोराछोरी पाउनु भएको थियो पाएको थिएन इन्डियामा भर्खरमा आएको त्यो 16-17 वर्ष 18 त्यस्तैमा हो हिँड्नु नजानेर उकाल त्यो ठुलो उकाली सानो उकाली भन्नेमा चागी सारेर झरेको हिँड्न ओह्रालोमा ओह्रालोमा किन इन्डियामा 1300 समूहमा मात्रै हिँड्यो भएर त्यसो भएर उकालो ओह्रालो इन्डियामा हुँदाखेरि के खानुहुन्थ्यो तपाईँले सानो हुँदाखेरि सानो हुँदाखेरि इन्डियामा हुँदा खानेकुरा के खानुहुन्थ्यो दाल भात दाल भात खानुहुन्थ्यो कपडा कस्तो लाउनुहुन्थ्यो नि कपडा यसै हो नि त जामा सामान आउँथ्यो के अरे आजभोलि त अब यो लुङ्गी लाउनु भयो यो लुङ्गी त अहिले तरुणी भएपछि लाउनु भयो होला नि होइन बिहा गर्दा के कपडा लाउनु भएको थियो बिहा गर्दा त अब के कपडा भन्ने साडी साडी लायो होला नि बिर्सिसक्यो अनि इन्डियाबाट त्यसरी हिँड्न नजानेर आफ्नो शरीर घिसार्दै हिँडेको कस्तो लाग्थ्यो नि नेपाल भनेको यस्तो जाब रहेछ भने यस्तो लाग्यो नि त्यतिखेर दुःख लाग्यो नि म नजाम नेपाल हामी इन्डियै बस्छौँ भनेर भन्नु भएन श्रीमानलाई के भन्ने नि श्रीमानको नि बाउ रुयो भनेर आएको नि अब बुढाबुढीलाई रुवायो भने पाप लाग्छ भनेर आएको नि अनि त्यो समूहमा हुर्केको त्यो मादी पारी पहाडमा श्रीमानको गाउँ त्यहाँ जाँदा कस्तो लाग्थ्यो नि तपाईँलाई कस्तो भन्ने कुरै नजान्ने अब गुनगुन बोल्ने के अरे मैले बुझ्ने थिइनँ कि त्यतिखेर इन्डियामा तपाईँले बोल्नु हुँदैन बोल्दैन ए यहाँ चाहिँ सबैले गुनगुन बुझ्ने बोल्ने जो बोल्यो उसैको मलाई हेर्न आउने रहेछ जो बोल्यो उसैको मुखमा हेर्थेँ मैले हालै नै त्यतै हो अनि उनीहरू बोल्ला नि तपाईँले फेरि टुवा परेर हेर्नुहुन्थ्यो होला नि अब बुझिन्न नबुझेपछि टुवा परेर हेर्ने भन्छन् नि त्यो लाटोले केराएर हेरेर हेर्ने भने भने उहिले त्यो उहिले अब मैले 90 वर्ष पुग्नु लायो 15-16 वर्षमा अघि 17 वर्षमा आएको नेपाल यहाँ आएर त्यो गाउँ देख्दा त्यस्तो भाषा नबुझ्दा ती मान्छेहरू बोलेको टुवा परेर हेर्दा अलिक दुःख लाग्थ्यो लाग्थेन लायो होला नि रुनु भयो कि रुनु भएन रुयो होला नि अर्काको सामु निन्न रोइयो नि आउनु मन त रुयो नि यसरी कहिले कहिले रुँदाखेरि क्या रुँदाखेरि तपाईँको मन दुख्दाखेरि चाहिँ कोसँग गएर बढी रुनुहुन्थ्यो श्रीमान सर रुनुहुन्थ्यो कि के रुने श्रीमान सर रुनु भएन रुइन त्यो घर को को हुनुहुन्छ नि श्रीमानको घर ससुर बुढा थिए के अरे सासु थिएन मैले देखेन त्यो त्यो ससुर बुढा रुयो भनेर बडा बुढीको आँसु लाग्छ भनेर मेरै जबरजस्तीले आएको हो तपाईँ नै जाम भनेर आएको इन्डियामा सुखमा हुर्के कि यहाँ आएर दुःख पर्यो होला नि अनि यहाँ गाउँमा त पर्यो नि उहाँ भात दाल भात खाए भन्नुभएको थियो सानोमा यहाँ आएर ढिँडो खानु पर्यो अनि है पर्यो ढिँडो खान जानुभएको थियो हात फर उठ्यो ढिँडो खान जानुभएको थियो ढिँडो पनि खानु पर्यो नि होइन इन्डियामा नखा कि यहाँ आएर त ढिँडो खाँदा कस्तो भएको थियो तपाईँलाई पहिलोचोटि भयो होला नि कस्तो मन दुखै दुखेन हेत्तरी के कुरा होला यस्तो खाने दुख्यो होला नि अब बात गर्ने अब आफूले नबुझ्ने के अरे जसले बात गर्यो त्यसै मुखमा हेर्थे कि काम के गर्नुहुन्थ्यो नि तपाईँ त बुहारी मान्छे के गर्ने नि अब गर्दा गर्दा जान्यो ढिकी जाँतो सबै कुरो जान्यो तपाईँले त इन्डियामा ढिकी पनि देख्नु भएको थिएन होला देखेन है देखेन अनि यहाँ पहिले जस्तो ढिकी खुट्टाले प्याटा फाटा हानेको देख्दा जाँतो घुमाएको देख्दा कस्तो लाग्थ्यो नि कस्तो न कस्तो लाग्यो नि नौलो लाग्यो कि मन दुखे कि रमाइलो लाग्थ्यो के रमाइलो लाग्थ्यो एकचोटि देख्दा त रमाइलो लाग्यो होला अनि आफैले काम गर्दा दुःख लाग्यो होला दुःख लाग्यो नि कोदो पिँदा कोदो र पिठो बराबर हुन्थ्यो के अरे ओहिरो हाल्नु छिन्काइदिन्थ्यो कि ससुराले श्रीमानले त्यसरी आधा कोदो आधा पिठो बनाउँदा गाली गर्नु हुँदैन गर्नु हुँदैन खोइ गाली खानु भयो खानु भएन खप्की
खाइन होला गाली त नजानेर भन्नुहुन्छ नि त्यति गाली त खाइन कति बजे उठ्नुहुन्थ्यो नि बिहान हजुर बिहान कति बजे उठ्नुहुन्थ्यो कहिले त काम हुन्थ्यो राति नै उठ्नु पर्थ्यो नि उहिले पानी भर्न जानु खोला खोल्सी जानु पर्थ्यो राति नै उठ्नु पर्यो नि अरूले उठाउने नि अरूले उठाउँथ्यो कसले उठाउँथ्यो थिए नि त त्यतातिर देउरानीहरू तिनीहरूले त्यो देउरानीहरूले अरू त्यहाँ गाउँका वरिपरिका बुहारीहरूले सबैले काम गर्न जानेका तपाईँले काम गर्न नजानेपछि अरूले गिज्याउने गर्दै गर्दैथ्यो तपाईँलाई गरेन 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 सिकाउँथ्यो गरेन हात काट्थिने यसरी खर काट्दाखेरि नजानेर काट्यो गर्दै त दामै छ नि यसरी काट्यो यसो गर्नुपर्ने रहेछ कि यसो गरेर काटेपछि औँलै काट्नुभएको छ होइन औँलै काटेको दामै छ नि दामै छ नि अझ त बुढा भएर बिर्सेर एउटा फेरि गुरुङ गुरा बोल्ने मैले नबुझ्ने सबभन्दा दुःख त गाममा के थियो श्रीमानको घर आएपछि दुःख त के सबै कुरो हुने बहिनी गाउँघरमा आएपछि ढिकी कुट्नु पर्यो जाँतो पिन्नु पर्यो दाउरा काट्नु पर्यो सबै कुरा नजान्ने बेलामा भारी बोकेर हिँड्दा के लड्नु भयो लड्नु भएन भारी बोकेर दाउरा बोकेर घाँस बोकेर हिँड्दाखेरि कहिले लड्नु भयो कि लड्नु लड्यो नि कति त भयो लड्यो कत्रो भारी बोक्नुहुन्थ्यो नि आफूले जिउले सकेको बोक्नु पर्यो अरू अरू बुहारीहरूको भन्दा ठुलो बोक्नुहुन्थ्यो कि सानो कहाँ ठुलो बोक्ने नि थाप्लोले धाने पो ठुलो बोक्छ दुःख गरेको त बिर्सिसक्यो बाबु दुःख गरेको आफ्नो खानुको दुःख त त्यस्तै हो हिँड्नेको दुःख त त्यस्तै हो कता घोडा ठोक्यो कता बाउसो गर्दा यहीँ आउँछ के अरे बाउसो नखनेर के खन्ने त नि अब मकै खन्नु पर्यो कान्ला खन्नु पर्यो सबै कुरो गर्नु पर्दा त बाउसो त नली हाटमै आउँछ नि अन्त खेत्र पनि जान्नु भएको थियो जानेको थिएन के अरे जाने नि अर्काले रोप्दा रोप्दा त जाने नि खेत्र अनि कोदो रोप्न नि कोदो रोप्नु त झन् सजिलो खेतमा बस्नु पाएन के अरे कोदो त बसेर रोप्ने त सजिलो भयो नि खेतमा त जे होस् होस् मुन्डो गाड्यो कि टुप्पो गाड्यो पहिला पहिला त त्यो पछि पछि पो जान्यो पहिला त कहाँ जान्ने त नि बच्चामा दुःख नपाए कि बिहा गरेर बुढाको घर आएपछि दुःख पाए कि अनि कहिले कहिले त्यसरी दुःख पर्दा त्यो कोदालो खन्दा या घुँडामा हान्दा खर काट्दा औँला काट्दाखेरि हेत्तेरि कस्ता मान्छेसँग बिहा गरेछु मैले उतै इन्डियातिर बहिनीसँग बिहा गर्नुपर्ने छ भनेर सोच आयो कि आएन नि त्यस्तो सोच त मलाई आएन बाउ आमाले दिएको कुरा मलाई सोच आएन त्यस्तो आफ्नो भागको कुरा आफ्नो कर्मै सम्झ्यो नि जो दुःख पायो अब हिँड्नु पनि नजान्ने बेलामा भारी बोकेर हिँड्दा त दुःख त पर्यो नि मनमा त अर्काको सामुन्ने त रुइनँ एक्लै रुनु भयो एउटा आमाले भन्नुहुन्थ्यो क्या गुरुङसिनी आमा नै हो स्याङ्जाको आमा फेरि भन्छ म घरको पछाडि गएर रुन्थेँ त्यो घरभित्र पनि अरूले थाहा पाउँछन् भनेर रुनुहुन्थ्यो घरको पछाडि गएर रुन्थेँ भन्नुहुन्थ्यो तपाईँ पनि त्यसरी रुनु भयो त्यही हुने त चाल अर्काको सामुन्ने किन रुने त एउटा आमा देखाएको थिएँ फेरि त्यो पनि गुरुङसिनी आमा हो त्यो एउटा चौतारो थियो अरे गाउँमा त्यो चौतारी गएर धार धरी रोएर अनि मन शान्त बनाएर घर आउँथ्यो बाबु भन्नुहुन्थ्यो अन्त नि त्यस्तै हो दुःख दुःख र सुख भनेको दुःख बढी भयो कि सुख बढी भयो तपाईँले अहिले त सुखै बढी छ नि होइन तपाईँको जीवनमा यो 89 वर्षमा बच्चामा पनि सुख पाए कि बुढी भएपछि पनि सुख पाए कि बहिनीसँग दुःख पाए कि होइन तपाईँको अब भन्दाखेरि सुख बढी भयो कि दुःख बढी भयो अहिले त सुखै बढी छ नि सुख बढी भयो दुःख त अब बिर्सिसक्यो सुखले बिर्साइदियो सुखै बढी छ नि सुखले बिर्साएको हो कि तपाईँले त्यो सम्झना नचाहेर बिर्सनु भएको सुखी भएर बिर्सेको सुखी भएर बिर्स्यो अहिले त अब भाँडो धुनु पर्दैन केटाकेटीले लुगा धुनु परेन सबै कुरा केटाकेटीले गरिदिन्छ के अरे त्यो गाउँमा कोदाले खान्दा भारी बोक्दा अरू बोलेको चाहिँ भाषा नजानेर टुवा पर्दाखेरि भोलि पर्सि 89 वर्ष म यसरी सुखी भएर बस्न पाउँला भनेर कहिले सोच्नु भएको थियो सोचेन त्यो त के हो के आउँछ के आउँछ त्यो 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 बेलामा कहाँ सोच्ने अहिले यो देख्दा कस्तो लाग्छ नि
अहिले देख्दा त अब राम्रै छ के रे राम्रै मलाई त आमाले के भन्नुहुन्छ भने अर्को जुनी पा त भए बाबु भन्नुहुन्छ के रे तपाईँलाई त्यस्तो भए भएन त्यस्तै त्यस्तै भयो नि त अब केटाकेटीले सुख दिएको छ नातिहरू नि राम्रो राम्रो भएको छ मलाई जाति छ बाबु होइन त्यो त सिन उहाँ इन्डियामा तपाईँले बत्ती के बाल्नु आमा बिजुली नै थियो इन्डियामा हामी बसेको ठाउँमा त बत्ती थिएन मोमबत्तीहरू बाल्थ्यो लालटिन लालटिन बाल्थ्यो अनि यो गाउँमा आएपछि के बाल्नु भयो नि बत्ती के बाल्ने नि गाउँमा आएपछि त झन् के बाल्नु आगो बाल्यो भयो के अरे उज्यालो नत्र त अब कोही कोहीले लाइट लिने हान्ने लाइट बाल्थ्यो नत्र त के बाल्ने त्यहाँ घरहरू कतिका धेरै थिए हाम्रो घर हुने ठाउँमा हाम्रो घर हुने ठाउँमा उहिले त तिन घर मात्रै थियो त्यो तिन घर गुरुङको मात्रै थियो हाम्रै तलको भयो के अरे तिन घर गुरुङको हाम्रो घर माइला बुढाको घर कान्छाको घर अनि अलि अलि वरिपरि अरू कतिका घरहरू थिए थिइनँ अब पछि मगरको घर झर्यो दुईवटा घर अहिले त धेरै नै तल्लोपट्टि सार्कियाहरू झर्यो गर्दाखेरि त अहिले त धेरै नै अनि जङ्गल कस्तो थियो त्यहाँ त्यतिखेर जङ्गल त ठुलै भयो नि खोरियो फान्ने हो रुख ढालेर अनि त्यतिखेर बाघ भालु यस्ता जङ्गली जनावरहरूको डर कति हुन्थ्यो रातिमा राति त डर हुन्थ्यो नि लाखुले मकै तानेर लान्थ्यो लाखु त अहिले पनि लान्छ यहीँका यहीँ पनि लान्छ अहिले त लाखु त एकदम धेरै बढेको छ अहिले त त्यस्तो बाघ भालुहरूको चाहिँ डर तपाईँले देख्नुभयो देख्नुभएन देखेन हाम्रो बुढाले त बाघै मार्थ्यो अरे नि दुइटा हो कि कति मैले गएर यही बिहा भइसक्यो नि यसले नि खायो बाघको मासु कस्तो हुन्छ अब त बाघको मासु मैले त खाइनँ तपाईँले खानु भुटेर खान्छु भने के अरे भुटेर मैले भुटेर दिएको बाघिनीको गनाउने बाघको चाहिँ मिठो हुने तपाईँलाई खानु मन लाग मैले त खाइनँ मैले त सेतीमिती खान्न के मासु नै खानुहुन्न मासु त खान्छु नि खाइरहेको सबभन्दा बढी कुन मासु मनपर्छ तपाईँलाई भैँसीको मनपर्छ कि बोकाको मनपर्छ कि कुखुराको मनपर्छ कि सबै एकै हो मासु भनेपछि हो सबै एकै हो मासु अहिले पनि खानुहुन्छ खान्छ हो खान्छ अहिले पनि भैँसीको कुखुराको त्यो रोड्न पऱ्यो भने कुनलाई रोड्नुहुन्छ खसीको रोड्नुहुन्छ कि भैँसी रोड्नुहुन्छ कि जो पायो त्यही भयो नि त्यो रोड्नु कहाँ पायो बाघमा पऱ्यो अनि त्यो तपाईँको श्रीमानको घर जाने बाटो त्यतिखेर कस्तो थियो आमा माधिपारी माधिपारी बाटो त गोनाठो थियो नि त उहिले त अहिले पो बस जान्छ हाम्रो दैलो मुनि जान्छ नि त बस अझै जानुभयो बस चढेर गइनि पोहोर गयो पोहोर जानुभयो पहिला नि जानुभयो यस सबभन्दा पछि पोहोर जानुभयो त्यो पोहोर जाँदाखेरि क्या आमा तपाईँले छोडेको गाउँ र अहिले त्यो पोहोर जाँदाखेरिको गाउँमा के फरक पाउनु भएको थियो नि के फरक हो नि त्यही जस्ताको तस्तै छ कि ल हेर अहिले चाहिँ गोराठो बाटो भन्नुभयो अहिले चाहिँ गाडी बसमा चढेर गयो भने त्यो फरक भयो पहिला उयो आगो मात्रै बाल्नुभएको थियो अहिले त्यहाँ बिजुली छ त्यो फरक भयो पहिला तपाईँ खोला पानी लिन जानुहुन्थ्यो अहिले त्यो घर घरै धारो छ त्यो फरक भयो होइन पहिला तपाईँले ढिँडो मात्रै खानु पर्थ्यो दुःख मात्रै गर्नु पर्थ्यो अहिले त्यहाँ बस्ने मान्छेले नि सुख पाएर बसे खानु होला धेरै फरक भयो धेरै फरक छ मेरो खुट्टाले त हो यो हिमालको जरामा नि पुग्यो हिमालको जरामा किन जानु नुहाउनु गएको नि दुध पोखरी यो अन्नपूर्ण छैन त्यसको उत्तपति यही हो त्यसैको पानी नुहाउनु यो अन्नपूर्ण मुति नाते हिँडेरै गयो यहाँ पनि हिँडेर गयो कति दिनमा पुग्यो त्यो पहिला त यो त्यस्तो पहाड यहाँ बस्ने गुरुङ गाउँहरूको लेकामा गएर बस्ने भेडा बाख्रा लाने त्यस्तो चलन हुँदो रहेछ तपाईँको त्यहाँ चाहिँ थियो कि थिएन त्यस्तो चलन लेका गएर बस्ने उहाँ गएर त्यो हिमालको फेदीमा त्यो भेडा भैँसी गाई लिएर जाने अनि हाम्रोतिर छैन के अरे उतर रहेछ त्यो भेडा गोडमा बास बस्यो 12-1 बजे राति उठेर जानुपर्छ सिठा बालेर गएपछि उतापट्टि गोठालाहरूले लान्छ उकालो चरेर गयो बिहान घाम झुल्किने बेलामा उहाँ पुग्छ दुध पोखरी एकदम दुधै जस्तो देख्छ हिमालको छाया आफू त पानी यता झऱ्यो मर्स्याङ्गी उता गयो सेती
त्यही दुध भरेको दुध पोखरीको यो यो दुध पोखरी पुग्यो मुखदिनाथ त उतै भयो। अनि पहिला पहिला यस्तो गाउँठाउँहरूमा यो भूत प्रेतको पनि धेरै डर हुँदो रहेछ, त्यतातिर त्यस्तो थियो कि थिएन आमा तपाईँको गाउँतिर? खोइ थाहा पाएन, थाहा पाएन। कसैले केही बुढाबुढीहरूले तपाईँभन्दा बुढा अरूहरूले भनेको सुन्नुभएन सुन्नुभएन? सुनेन, मैले त त्यस्तो भूत प्रेत भएको त थाहा पाएन। मलाई धेरै बा आमाले गाउँठाउँमा कतिपय ठाउँमा त तर्साउने डराउनु दिने त्यस्तो त्यस्तो सुनाउनु हुन्थ्यो। कोही कोही बेला त आवाज गर्छ नि गर्न त। तपाईँले छोराछोरी कतिवटा पाउनु भयो? मैले यही एउटा केटा बनाउन, एउटा छोरा मात्रै भन्नाले तपाईँको सन्तान भएको यति एउटा हो कि खेर गएर? होइन होइन, किन एउटा मात्रै पाउनु भयो? त्यो बेला त धेरै पाउने चलन रहेछ फेरि, अहिले बरे भागमा जति छ त्यति भइन नि है, चाहेर नपाएको कि भएकै त्यही हो। अब मैले सोध्नु खोजेको क्या आमा, पहिला पहिला अब तपाईँ पनि त्यसरी भारी बोकेको छोरा त हो गाउँमा पाउनु भयो होला नि कि बजारमा पाउनु भएको? गाउँमै पाएको, गाउँमै पाउनु भएको। आमाले के भन्नुहुन्छ भने मैले भारी बोक्दा बोक्दै पाकिम, दाउरा बोक्दा बोक्दै उकालो जाँदा जाँदै पाएर भारी फालेर अनि आफूले जे लाएको कपडा गुन्यो लाएको गुन्यो तपाईँले लुङ्गी लाएको भए लुङ्गी त्यसैले बेरेर घर लगि भन्नुहुन्थ्यो, तपाईँले त्यस्तो गर्नु परे परेन परेन परेन। अब तपाईँको घरमा पनि अब तपाईँ छोरी मान्छे भनेको तपाईँ मात्रै, एउटा श्रीमान लाउरी हुनुहुन्छ, एउटा ससुरालाई तपाईँले स्याहार गरेर बस्नु भयो होइन, अनि भनेपछि त सबै घरको काम तपाईँले गर्नु पर्यो, गर्नु पर्यो नि। त्यो सुत्केरी हुँदाखेरि त्यस्तो दुःख गर्नु पर्यो परेन? अब परे परे कि परेन ए, तपाईँ सुत्केरी हुँदाखेरि क्या त्यो सुत्ने बिस्तारा कस्तो हुन्थ्यो? कस्तो हुने नि गुन्द्री, गुन्द्री माथि के हुन्थ्यो? के न के गुन्द्री ओछ्यायो, गुन्द्री ओछ्यायो, खानेकुरा के दिन्थे? मासु भात नि। कसले दिन्थ्यो तपाईँलाई सुत्केरी भयो खानेकुरा? आपर मान्छे राख्ने नि, अरूले आएर पकाएर दिन्थ्यो अनि सुत्केरी भयो होला क्या आमा। त्यो तपाईँहरूको कति दिनसम्म बार्नु पर्छ त्यो छुट्टै बस्नु पर्ने? हाम्रो गुरुङको त त्यस्तो हुन्न, कति दिन बस्नु पर्छ? अब तिन दिनमा, कोहीलाई तिन दिनमै निकाल्छ, कोहीलाई बाह्र तेह्र दिनमा निकाल्छ, त्यो त हेरी हेरी प्रायः एघार दिन, एघार दिन। हामीले बुहारी आएपछि मैले एघार दिनमा निकाल्थेँ के अरे। तपाईँ कति दिनमा निकाल्नु भएको थियो तपाईँको कुरा गरौँ, तपाईँ कति दिनमा? पहिला त बिर्सिन्छ के, तिन दिन पाँच दिन, पाँच दिन भएपछि पाँच दिनको सुत्केरी त्यो के काम गर्नुभएको थियो अनि त्यसपछि के गर्ने नि? आफ्नो चुनौलो गर्नु पर्यो, अब कोही छैन त जाँतो पिन्नु पर्यो, ढिकी त कमिनीहरू लिएर उठो, जाँतो त आफू पिन्नु पर्यो नि। मलाई आमाले के भन्नुहुन्थ्यो भने मैले रगतका धारा चौँदै मेला जान्थेँ, काम गर्न पर्थ्यो, किन भन्दा अरू अरू जातको फेरि गुरुङहरूको हाल्ली कम देखेँ, यो छेत्री पाहुनहरूको सासूहरू एकदम कडा पर्थे क्या, अनि सासूहरू कडा परेर बुहारीहरूलाई एकदम हेप्ने, अनि बुहारी सासु ससुराले जा भनेर खेद्ने, बाहिर काम गर्न लड्ने। हाम्रो त त्यस्तो हुन्न उति साह्रै त, अलिअलि त हुन्छ, कोही खचडाहरू हुने नि, सबै एकै कहाँ छ त नि संसार, कोही खचडा छ, कोही बाबा सुत्केरी मान्छेले यसो गर्यो भने, आफ्नो मान्छे साह्रै दुःख पायो भने, कलिलोमा दुःख पायो भने आफूलाई दुःख हुन्न। अब मैले तपाईँलाई सोध्नु खोजेको, तपाईँले सुत्केरी हुँदा खानेकुरा राम्रो पाए पनि सुत्ने बिस्तारा एउटा गुन्द्री भएको थियो, पराल थियो, त्यस्ता सुत्नु परेको थियो, त्यसरी हुर्केर सुत्केरी भएकै बेलामा जाँतो पिन्न परेको थियो, घरको वरिपरि काम गर्नु परेको थियो होइन, खानेकुरा त खाना पाउनु भएर चाहिँ मासु भात भन्नुभयो। मैले फेरि पहिला पहिला आमाहरूले सुत्केरी भएको बेलामा पनि पेटभरि भात पनि नखाएका, ढिँडो पनि पेटभरि खानु नपाउने आमाहरूसँग कुरा गरिन्छु क्या। अब मैले तपाईँलाई सोध्न खोजेको, अहिलेका छोरी बुहारीहरू कहिले पाउँछन् भनेर पहिले थाहा हुन्छ, पहिले थाहा हुन्छ है, हस्पिटलमा जान्छन् पाएर लिएर आउँछन् घर। तपाईँ जस्तो त्यो गुन्द्री र परालमा सुत्दैनन् अहिले, अहिले जस्तो पा पकाइदा बिस्तारा सुत्छन्, तपाईँले त खाना पाउनु पर्छ, अहिले पनि प्रशस्त खानेकुरा उही बिस्तारा टकार्नु पर्छ। अनि तपाईँले सुत्केरी भएको चार पाँच दिनदेखि चाहिँ काम गर्नु थाल्नुभएको थियो, अहिलेकाले छ महिना वर्षदेखि चाहिँ सिनको पनि भात्दैन है, यस्तो देख्दा कस्तो लाग्छ नि तपाईँलाई? केही पनि लाग्दैन मलाई त, केही लाग्दैन, देखेको पनि छैन, अर्को घरमा जाँदै जाने, उत्तल्लो घर पनि जान्न, आफ्नो घर छ कि तखर बाहिर गए त्यही हो। त्यसो भए न, तँ पनि देख्नु भएन माने,
त्यसमा अहिलेका मान्छेले सुख पाएको त देख्नुभएछ नि देखेछ है अहिलेका मान्छेले सुख पाएको देख्दा म किन चाँडो जन्मेछु म पनि अलि ढिलो जन्मन पाए त मैले पनि मेरो वयस पनि सुखले बित्थ्यो नि भन्ने सोच आउँछ कि आउँदैन आउँदैन त्यस्तो सोचहरू त आउँदैन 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 अहिले के सोच आउँछ आमा के सोच्ने नि अब त केटाकेटी देखेको केटाकेटीको टाउको नदुखोस् म राम्रोसँग जान पाओस् भन्ने त्यति हो मेरो सोचाइ अहिले एक्लै अँ त राम्रो सोच रहेछ आमा एक्लै भर्दा बुहारी छोरा नाति नातिना एकछिन कोही कोही भएन अरे घरमा तपाईँ एक्लै हुनुभयो अरे या फेरि कोही कोही फेरि के भन्नु होला भने मलाई मेरो बुहारीले छोड्दै छोड्दैन मेरो छोराले छोड्दै छोड्दैन म एक्लै भएकै छैन भन्नु होला राति सुतेको बेला त बिस्तारमा त एक्लै हुनुहुन्छ मान्छेको शरीर हो कहिले कहिले निन्द्र लाग्दैन चट्टीपट्टी हुन्छ नि कहिले कहिले के सोचिन्छ निन्द्र लाग्दैन त्यस्तो बेला के सोचेर भन्नुहुन्छ नि केही पनि सोच्दैन निन्द्र आएन भने के अरे बत्ती बाल्यो पुस्तक किताबहरू हेऱ्यो पढ्न जान्नुहुन्छ पढ्छु मैले त ए भयो इन्डियामा पढ्नु भएको त भने मैले त पढ्छु रामायण पढ्छु महाभारतको किताब छ 18 काण्डको महाभारतको यत्रो छ गाउँमा किरा पऱ्यो कि जस्तो लाग्छ त्यो राति सुत्दा किराले खायो महाभारतको एउटा दुइटा कुरा मलाई सुनाउनुहोस् त के कुरा त्यसको श्लोकहरू चाहिँ एउटा दुइटा कुरा के सुन महाभारतको के सुन तपाईँलाई जे आउँछ त्यसको श्लोकहरू एउटा दुइटा सुनाइदिनु श्लोक त आउँदैन मलाई आउँदैन पढाइ आउँछ महाभारतको पढाइ आउँछ अहिले त बिर्सिनिसक्यो महाभारतको किताब गाउँमा छ गाउँमै छ रमन त यहीँ लिएको छ यो दुर्गको आवाजहरू तिनीहरू छ मेरो किताब त थुप्रै त्यस्तो पढेर अरूलाई पनि सुनाउनु हुँदैन सुनाउनु हुन्थ्यो सुनाउनु हुँदैन त्यो गाउँमा कोही कोहीले सुन्न आउनेले सुन्थ्यो के अरे स्वस्थानी व्रत लिँदाखेरि सुन्नेहरू आउँथ्यो के अरे नसुन्नेहरू आइज भनेर मैले बोलाउने थिएँ तपाईँले त अनि हेराउने सेराउने के के पनि हात हेर्ने के गर्नुहुन्थ्यो अरे मैले त हेरेन हात छ बच्चाहरू पाउँदा नामाहरू यो केटा यस्तोमा जन्मेछ यस्तो हुन्छ यो जोगा भन्नाले सक्थ्यो अब त छैन पण्डितको काम जस्तो भयो अब त छैन त्यो पनि बिर्सिसक्यो बिर्स्यो नि त अब परेको छैन के अरे किताब पनि किरा परिसक्यो होला त्यो गर्ने बेलामा कतिको धेरै त्यसरी अरूलाई सेवा गर्नुभयो गर्यो नि निकै अरूहरूले बोलाउन आउँथे बोलाउनु के हेराउन आउँथ्यो कस्तोमा पायो बच्चा भने त के अरे यस्तो यस्तो हुन्छ कोहीलाई आगो जोगा भन्ने कोहीले के जोगा भन्ने आउँछ नि त त्यहाँ त्यो त्यो ज्ञान तपाईँले कहाँबाट प्राप्त गर्नुभएको थियो पढेरै भयो नि प्राप्त त्यसै हुन्छ हो त नि त्यही भएर के पढेर भएको थियो भनेर सोधेको अब श्लोक पढ्नु पर्यो यताउता पढ्नु पर्यो त्यो किताबमा लेखेको पढ्नु पर्यो लेखेको भन्नु पर्यो त्यसै आउँछ नि ज्ञान त्यो किताब नहेरिकन कहाँ आउँछ त नि ज्ञान कि कसै सिक्न पर्यो कि भन्छ नि कि पढेर कि पढेर कि पढेर जान्नु पर्यो कि पढेर जान्नु पर्यो त्यही भयो त्यो पढेपछि आयो ज्ञान अहिले जम्मै बिर्स्यो अब त बुढा भयो किताब पनि कता कता नत्र त म त बाहुनलाई जित्ने थिएँ त्यस्तै बाहुनलाई त मैले टक्राउनु सक्थेँ नि हो यो वाडो यस्तो भयो भन्न सक्थ्यो अब त छैन अब त भयो एउटा बाटो मात्रै छ बाबु के जान पायो भन्ने हात खुट्टा चलिन्जेल सकिन्जेल त जाने होइन आमा होइन आउने यहाँ के लेखे अर्काले यो बुढी त गनाइछ भन्नु नपरोस् के हो कि होइन त्यसले गर्दा तपाईँको बुहारीले पनि दुःख नहोस् तपाईँलाई पनि दुःख नपाइकन जायो भने राम्रो उमेर भएपछि है त्यो चाहिँ राम्रो हो तपाईँ आफैले तर्काउन सक्ने आफै खान सक्ने भइन्जेल बाँचेको राम्रो हो फेरि त्यो त त्यही हो नि त किनकि त्यसरी गर्दा तपाईँको बुहारीलाई पनि दुःख भएन तपाईँलाई पनि दुःख भएन छोराछोरी अरूलाई पनि दुःख भएन अहिले त मलाई त सुखै सन्तोकै छ सबै कुरा छ अब दुःख छैन के अरे सुखै छ या रुचेन भन्ने मात्र हो आफूले आफूलाई कतिको भाग्यमानी जस्तो लाग्छ नि कतिको भाग्यमानी हुँ म जस्तो लाग्छ तपाईँलाई तपाईँ म भाग्यमानी हुँ नि भाग्यमानी नातिहरू छ तिनवटा नाति छोरा छ पलाती पनि गयो मेरो त बाहिर नातिको छोरा
नाति पलती पनि बाहिर गइसक्नु भयो? बाहिर गई नि, नातिहरू सबै बाहिरै छ। आज कान्छाले ठुलोलाई पुर्याउनु गएको, आज आउँछ कि ठुलो दाइलाई पुर्याउनु गएको छ कान्छा, माइलाई उतै छ। जस्तो अहिले खुसी हुनुहुन्छ तपाईँ? खुसी, तपाईँ भगवान्ले जय जय गरेको छ मलाई। तपाईँ खुसी भयो जस्तै हाम्रै यही समाजका कतिपयका बा आमा दुखी छन् क्या। किन दुखी छन् भन्दा तपाईँलाई जसरी छोरा बुहारीहरूले स्याहार सुसार गरे हान, जे भन्यो त्यो खाना दिए हान, तपाईँ खुसी हुनुभयो। त्यसरी नदिएका कतिले त घर पनि बस्न नदिएर बा आमालाई आश्रममा पठाएका सुन्न देख्न पाइन्छ क्या। त्यस्ता छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ नि? के भन्ने त आफ्नो आफ्नो कर्म हो यो। आफ्नो जन्म दिने आमा बाउलाई घर पनि बस्न नदिएर आश्रममा पठाउने ती छोरा बुहारी कस्ता हुन्? छोरा बुहारी पनि त्यस्तै हो, बुढाबुढी पनि त्यस्तै हो। अब उनीहरूको टक्कर मिलेन, हेरेन, त्यस्तै हो। आफू भलो त जगत त भलो, आफूले राम्रो गरे पो छोरा बुहारीले नि राम्रो गर्छ। छोरा बुहारीलाई रुवायो होला के अरे लड्दिने, त्यस्तो हुन्छ क्या कुरा त। आफू भलो हुनु पर्यो, हो कि होइन? आफू बुढा भयो, मलाई यो दिइन तैँले, मलाई यसो गरे तैँले भन्नुहुन्छ, जे दिए पनि अमृत समाज खानुपर्छ। तपाईँको कुरा एकदम राम्रो। फेरि अर्को कुरा के सुन्नछु भने बुढाबुढी भइसकेपछि तपाईँ पनि अब 89 वर्ष भनेपछि बुढै हुनुभयो आमा, होइन? बुढाबुढी भएपछि फेरि केटकेटी यस्ता हुन्छ होला अरे बुढाबुढी, तपाईँलाई त्यस्तो लागेन? लागेन नि, लागे छैन। त्यो बानी व्यवहार फेरि केटकेटीको यस्तो हुन्छ अरे क्या? फेरि हुँदैन, त्यो लोकोचार पार्नेहरू, लोकोचार पार्नेहरूले हुन्छ, सोझो मान्छेले त हुँदैन। बच्चाहरूले राम्रो गरेछ, ओ फलानाले यसो गरेछ उसो गरे, ऊ अर्काको घर गएर छोरा बुहारीको कुरा गर्ने, तिनीहरूले फेरि छोरा बुहारीलाई भन्दैन त्यो कुरा गर्नुहुन्न नि। अर्काको घर जाँदै नजा, कसले कुरा गर्छ? आफूले पनि नगर्ने, अर्काको घर पनि नजाने। म त अर्काको घर दैलो जान्न के अरे, गई पनि यसो हिँड्यो, म जान्न यो घर छ म जान्न के अरे। कहिले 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 आफू जस्तै बुढाबुढीहरूसँग गएर गफ गर्न मन लाग्छ? लाग्दैन, लाग्दैन मलाई त। त्यो भारतको कुरा गरौँ भने सुन्ने भए मैले गर्न सक्छ के अरे, त्यो सुन्ने मान्छे यहाँ छैन। आफू एउटै बसिरहे भइगयो नि, को जान्छ अर्काको घर? यो जीवन भनेको के र चामा? तपाईँ भारतमा जन्मेको, मादी पारी गएर दुःख गरेको, अहिले यहाँ सम्मु ठाउँमा आएर सुख पाएको, तपाईँकै जीवनमा धेरै उतार चढाव आयो, के र चाहमा यो जीवन भनेको? जीवन भनेको त अब त्यस्तै हो नि बाबु, अब आफूले राम्रो गरेर राम्रो हुन्छ के अरे, नराम्रो गरेदेखि त्यसलाई जिन्दगी उराले उता गएर कुरा काट्ने, उता गएर छुच्क राख्नेलाई कहिले भलो हुँदैन है, हो कि होइन? आफ्नो घर राम्रो नराम्रो कुरा सँगर काटेर भन्नुहुन्न, त्यो सगर काटेर भनेपछि त दुनियाँले सुन्छ के अरे, फलानु बुढीले त यसो भन्छ, फलानु बुढीले यसो भन्छ, आफ्नै नाम जान्न? त्यसो होइन नि, मान्छेको जन्म लिएपछि अब दुःख पऱ्यो पनि सुख पऱ्यो भने आफ्नै मनमा राखेर आफूले दुःख काटेर बसेको भएर पो अहिले मलाई आनन्द छ। पहिला हिँड्नु जान्ने थिइनँ, खाली खुट्टो हिँड्नु नहुने, फोरा उठ्थ्यो। दुःख भने कसरी हुन्छ, हामी कतै रुइन गएन, अर्का दैलोमा कहिले गएन, आज पनि जानु मन लाग्दैन बुढा भए पनि। एकदम सकारात्मक सोच रहेछ आमाको, पोजिटिभ सोच, राम्रो सोच रहेछ, खुसी लाग्यो मलाई। हो र हो हो, अर्का दैलोमा गए त हुने नहुने सुन्छ नि, आफू पनि बोल्नु मन लाग्छ, कहिले कहिले त मुख हो मान्छेको नराम्रो फुत्किँदैन, त्यो त्यसको कानमा सुन्यो भने फेरि आफूलाई टोकाइ आउँदैन, त्यो होइन। मान्छेको जन्म लिएपछि अर्काको दैलोमा गए पनि अर्काको कुरा गर्नु हुँदैन। हुन्छ, एकदम राम्रो कुरा गर्नुभयो। अब म दुई चारवटा कुरा मात्रै गर्छु आमा है। तपाईँको 89 वर्षको उमेरमा तपाईँको मनमा सबभन्दा दुःख लागेको एउटा क्षण सम्झनु भन्यो भने कुन क्षणलाई सम्झनुहुन्छ, कुन दिनलाई सम्झनुहुन्छ? केलाई सम्झिने र खोइ, सबभन्दा दुःख लागेको तपाईँको मन दुखेको दिन? खै छैन, त्यस्तो दिनै आएन। आएन भन्नु, आए पनि बिर्सियो। त्यो इन्डियाबाट आउँदा त्यो लडेर चिप्लेटी खेल्दै आएको सम्झनुहुन्छ कि,
त्यो आँसीले हात काटेको दिन सम्झनुहुन्छ कि खन्दाखेरि घुँडामा लागेको कुरा सम्झनुहुन्छ कि घाँसको बारी दाउरा बोकेर आउँदा हिँड्न नजानेर लडेको दिन सम्झनुहुन्छ कि सबै सबै बिर्सिसक्यो बाबु लड्यो होला पढ्यो होला त्यो हिँड्नु नजाँदाखेरि अब ठुलो ओकली सानो ओकलीमा म चागी सारेर झरेको मान्छे हो खालि खुट्टा हिँड्नु भने हिँड्नु नहुने सेन्डल लाएर हिँडेपछि उकालो ओह्रालोमा कस्तो भयो होला त्यो दुःख कहिले कहिले सम्झिन्छ अनि सबभन्दा खुसी लागेको दिन एउटा दिन सम्झनुहोस् त तपाईँ अब अहिले नै खुसी हुनुहुन्छ तपाईँको समग्र अहिले सबै खुसी हुनुभयो तर एउटा क्षण क्या छोरा पाउँदा दिन खुसी हुनुभएको थियो कि छोराको बिहार्दा दिन खुसी हुनुभएको थियो कि नातिहरू जन्मेपछि खुसी हुनुभएको थियो कि उनीहरूको बिहा गरेपछि खुसी हुनुभएको थियो कि एउटा कुरा सम्झनुहोस् त सम्झिनु त अब मलाई त अहिले नातिहरू नातिनीहरू यो त अहिले सबै खुसी भएको कुरा भयो तर एउटा दिन क्या सम्बन्ध यो दिन मलाई एकदम मन खुसी आएको थियो मेरो हृदय एकदम हाँसेको थियो भन्ने दिन एउटा सम्झनुहोस् त छैन त्यो त छैन त्यसो भए तपाईँका पालाका मान्छेको बानी व्यवहार र अहिलेका छोरा नातिका उमेरका मान्छेको बानी व्यवहारमा के फरक लाग्छ नि आफू त्यस्तो छुछु पार्नुको सम्झिँदैन तपाईँको पाला मान्छेको बानी व्यवहार राम्रो कि अहिलेकाको राम्रो अहिले त अहिलेकै राम्रो होला नि अहिले दुःख पाएको छैन केटाकेटीले नि सुखै पाएको छ लाउनु पाएको छ हाम्रो पालो जस्तो होइन मलाई त आमा बाबाहरूले के भन्नुहुन्छ भने पालामा मान्छेहरू मेहनती थिए कसैलाई ढाँडछल गर्न जान्दैनथे परिश्रम गरेर खान्थे अहिलेका मान्छे अल्छी छन् फटा छन् अरूलाई कसरी लुटौँ भनेर मात्रै सोध्छन् आफूभन्दा ठुलोलाई कसरी सम्मान गर्ने हो जान्दैनन् त्यस्तो त्यस्तो भन्नुहुन्छ गरे अहिले त हाम्रो घरमा होइन तपाईँको घरको कुरा गरे होइन त्यो समाजको कुरा गरेको मैले समाजमा त त्यस्तै हो कोही कस्तो मान्छे भनेर एकै छैन के अरे बाबु अब यो हंस मान्छेको यो आत्मा हुन्छ अरे यो आत्मा चाहिँ के को आत्मा लिएको छ त्यही व्यवहार लिन्छ अरे कि कोही बाघ भालु आत्मा लिने बाघ वा आत्मा लिने आफ्नै बच्चा मारेर पनि खान्छ भनौँ न एउटा कुरा कोही चाहिँ अर्काको दुःख देख्नु सक्दैन अर्काको दुःख देख अबै भए त यसलाई यसरी दिनु पाए त हुने मान्छे भनेर सबै एकै छैन हातका औँला पनि फरक फरक छन् अब केही कुरा दिनु पाए त यसले अलि दिन लाउँथ्यो अलि दिन खाने त्यस्तो सोच हुन्छ कोही को अर्काको लुटेर मात्र खाने सोच हुन्छ अन्त मान्छे पछिको व्यवहार चाहिँ जसको रूप लिएको छ आत्मामा कुनको रूप छ त्यसैको व्यवहार हुन्छ अरे क्या मनुष्य कोही बाघ भालुले जसरी मासु खान सक्छ कोही मासुै खान्न त्यस्तो यो हाम्रो रूप के छ आत्माको रूप त्यही व्यवहार लिन्छ अरे क्या एउटा हाम्रो बाबाहरूको पालो हाम्रो बाबाहरूको साथी थियो मासु भनेपछि छोराछोरीले नि दिनु नसक्ने छुचा बेसी खोर्सानी हालेपछि त्यो बच्चाले क्या खाने त म त यसो गरेर खान्छु न खुइले हल्दा नाम त हल्दार हो खुइले हल्दारले त्यसो पिरो एउटा चौटो नै खानु सक्दैन नि उसले बेसेर खोर्सानी हालिदियो के अरे ऊ जाने मात्र खाने नि त्यस्तो मान्छे बस्छ मान्छेको चारो र रोग हुन्छ अनि के आमा तपाईँ अहिले पनि अहिले मैले भन्नुभएको थियो फुर्सद हुँदाखेरि के गर्नुहुन्छ भनेको किताब पढेर बस्छु भन्नुभयो 89 वर्षमा पनि तपाईँलाई पढ्न मन लाग्छ अझै केही सिक्न मन लाग्छ केही बुझ्न मन लाग्छ तपाईँले अहिले धर्म ग्रन्थका जस्तै महाभारतका रामायणका अर्को के किताबका नामहरू लिनुभयो अहिलेका मान्छेले त्यस्ता पुस्तकहरू अध्ययन गर्नै छोडे किन छोडे जस्तो लाग्छ नि अब आफ्नो आफ्नो होला नि कोही त ध्यानी ज्ञानी मनुष्य भनेर हुन्छ हुँदैन कोही ध्यानी छ कोही ज्ञानी छ त्यही मनुष्यमा आफ्नै मासु काटेर खाला जस्तो पनि छ हो कि होइन गर्दाखेरि त त्यो आफ्नो आफ्नो सोच न आफ्नो आफ्नो धर्म होला नि त्यो अनि अर्को कुरा अब अन्तमा एउटा कुरा सोध्छु क्या तपाईँ 89 वर्षमा पनि यसरी शरीर ढाकेर बस्नुभयो कपडा लाएर बस्नुभएछ हाम्रै यही समाजका कतिपय छोरी चेलीहरू अलि नाङ्गिएर हिँड्छन् छोटो छोटो कपडा लाएर हिँड्छन् त्यस्तो देख्दा तपाईँलाई कस्तो लाग्छ नि मलाई त केही पनि लाग्दैन
अब अहिलेको मनुष्य त्यस्तै हो, जातवातको नि थाहा छैन कोहीलाई, खाने चिज र नखाने चिज पनि थाहा छैन, आफ्नो आफ्नो सोच आफा भइसक्नु किन यस्ता भयो जस्तो लाग्छ नि तपाईँलाई? लाग्दैन केही पनि, केही लाग्दैन, अर्काले गरेको के आफूले कुरा काट्नु भएन के अरे, तर मन दुख्ने कुराहरू यस्तो नगरिदिए हुन्थ्यो भन्ने आफ्नो मनका कुराहरू त हुन्छन् के अरे, आफ्नो मनभित्र त हुन्छ नि बाबा, त्यो छोटो लुगा लाएर हिँड्नेहरू देख्दाखेरि त अझै जोतो त लाग्छ नि, नत्र त के हुन्छ त नि। अब तपाईँलाई भेट्न पाएँ है, 89 वर्षकी आमालाई कुरा गर्न पाएँ, तपाईँको यहीँ बसेर यसरी कुरा गरियो, मजाले कुरा गर्नुभयो, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो नि? राम्रै लाग्यो नि बाबु, राम्रो लाग्यो, किन सोध्यो होला, जस्तो झ्याउझ्याउ त लागेन नि, लागेन, त्यसो भए खुसी हुनुहुँदो रहेछ के अरे, अझै धेरै खुसी हुनुहोला, तपाईँको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग धेरै कामना गर्छु। 89 वर्षकी आमाले मलाई पनि आशीर्वाद दिएर बिदा गरिदिनुहोस्। ज्ञानी पाँच परमेश्वरले रक्षा गरेर बाबुलाई ज्ञानी हुनु, जे पनि रोग नलाग्नु, रोग भनेको दुश्मन हो त्यो नलाग्नु, मैले मेरो अझै दाँत त 32 त छैन, तर मेरो 32 थियो, एउटा दुइटा झरेछ, तर बाँकी मानी भएर सबैभन्दा ज्ञानी अझै बढी भइरहेछ है बाबु। अनि के आमा, एउटा कुरा सोध्नै मन लाग्छ, तपाईँलाई आशीर्वाद दिएपछि क्या, दसैँ मान्नुहुन्छ नि? मान्छ। दसैँ मान्दा दसैँमा टिका लाउन तपाईँसँग आशीर्वाद लिन कतिका मान्छेहरू आउँछन् नि तपाईँको आफन्तहरू? आउने कोही कोही आउँछ के अरे, किन भन्दा प्रायः चाहिँ हाम्रो समाज त्यस्तो छ नि, बुढाबुढीहरूसँग गएर आशीर्वाद थाप्ने भन्ने चलन, अहिले त हाम्रो घरमा मेरो देउरानी बितेछ, अहिलेको सालमा हामीले टिका लाएको छैन, दसैँमा मासु भात त खाइयो तर टिका लाएको छैन, तर अहिले त टिका लाउनु परेको बेलामा आउँछन्, आउँछ आउँछ टिका लाएको बेलामा त हुन्छ त नि। आमा आजलाई छोड्छ आमा है, नमस्ते आमा।